हेलो नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ एक्सेलमा हामी नेपालीबाट क्यालकुलेसन चाहिँ कसरी गर्ने नेपाली फन्डबाट। जस्तै तपाईँले मानौ, मैले सपोज यहाँ छ नेपाली फन्डहरू, मैले नेपाली फन्ड गरेर मानौ मैले यति सेलमा है भिडियो स्टार्ट गर्नुभन्दा पहिला मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र सेयर लाइक कमेन्ट चाहिँ गरिदिनु होला है। ल अब हामी चाहिँ जानकारीतर्फ अगाडि बढौँ। ल फर्स्टमा मानौँ मैले नेपाली टाइपिङ गर्नु पऱ्यो भने एक्सेल होस् वर्ड होस् है, हाम्रो ल्यापटपमा के हुनु पऱ्यो त नेपाली फन्टहरू इन्स्टल भएको हुनु पऱ्यो। र मानौँ मैले यति सेलमा सपोज हामीले नेपाली टाइपिङ चाहियो भने यसलाई हामी क्लिक गरेर के गर्न सक्छौँ त नेपाली टाइपिङ चाहिँ यहाँबाट चाहिँ गर्न चाहिँ सक्छौँ हामी। ल मानौँ मैले यहाँ गएर सपोज प्रीति हुन्छ अथवा अहिले युनिकोड पनि छ चलेको, र यसको साइज मानौँ मैले डिफल्ट हालिदिएँ सबैमा, र हामी यहाँबाट के गर्न सक्छौँ त यसलाई मर्जहरू गरेर नेपालीमा चाहिँ टाइपिङ चाहिँ गर्न चाहिँ सक्छौँ है हामी। तर यहाँ प्रब्लम के आउँछ भने मानौँ मैले सपोज यहाँ गएर वान लेख टू लेखेँ, मानौँ मैले यहाँ गएर सपोज 20 लेखिदिएँ, तर यहाँ गएर मानौँ मैले सपोज एन्सर निकाल्नु पऱ्यो है, इक्वल टू बिना काम हुँदैन। मानौँ मैले यहाँ गएर सपोज यसबाट हामीले ल मानौँ मैले यहाँ सम नै गर्नु पऱ्यो, सममा क्लिक गरिदिएँ। सममा क्लिक गरिसकेपछि मानौँ मैले सपोज है ल यहाँ मानौँ भने यो 2 प्लस सपोज मानौँ मैले 30 गऱ्यो भने यहाँ चाहिँ अर्को एरिया आउँछ कि तपाईँको, यहाँ 3 र 1 आयो कि हाम्रो। तर हामीले के गर्नु पऱ्यो त मलाई यसलाई चाहिँ नेपालीमा क्यालकुलेसन गर्नु पऱ्यो। अब हामी नेपालीमा चाहिँ कसरी चाहिँ एक्सेलमा चाहिँ क्यालकुलेसन चाहिँ गर्न सक्छौँ हामी, त्यसको बारेमा हामी चाहिँ जानकारी चाहिँ दिनेछौँ है। ल यो गर्ने जुन फन्डबाट गर्नु तपाईँको यस्तै आउँछ है, मानौँ मैले इक्वल टू गरेँ, यो दुइटालाई मल्टिप्लाई गर्नु पऱ्यो भने यो दुइटालाई मल्टिप्लाई गर्दा नि अर्को अर्कै आउँछ कि तपाईँको। त्यही भएर हामीले के गर्नु पऱ्यो त यसलाई चाहिँ हामीले अब एक्सेलमा चाहिँ नेपालीमा चाहिँ क्यालकुलेसन कसरी गर्ने त्यसको लागि फर्स्टमा हामीले के गर्नु पऱ्यो त म चाहिँ डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु त्यो लिङ्क। हामीले पहिला हामीले है हामीले यो गुगल क्रोममा गएर तपाईँले यहाँबाट हामीले एउटा के डाउनलोड गर्नु पऱ्यो त गुगल क्रोममा गएर एउटा चाहिँ तपाईँले फन्टासी है फन्टासी हिमाली फन्ड फ्री डाउनलोड भनेर तपाईँले यसलाई क्लिक गर्नु पऱ्यो। क्लिक गरिसकेपछि तपाईँले पहिले फन्डमा यहाँ छ फन्टासी हिमाली रेगुलर भन्ने देवनागरी फन्ड छ, यसमा हामी लेफ्ट क्लिक गर्ने। लेफ्ट क्लिक गरिसकेपछि तपाईँले के गर्नु पऱ्यो त यहाँ छ डाउनलोड फन्ड भन्ने है, यहाँ चाहिँ डाउनलोड फन्डमा क्लिक गरिदिने। यहाँ छ वेटिङ भइरहेछ, यो डाउनलोड भइरहेछ, यहाँ छ तलपट्टि आएर यहाँ छ डाउनलोड फन्ड, यसमा फेरि एकचोटि लेफ्ट माउसको लेफ्ट क्लिक गर्दा नि हुन्थ्यो अथवा हामीले यहाँ चाहिँ डाउनलोड भइसकेको छ। अब डाउनलोड भइसकेपछि यसलाई हामीले के गर्नु पऱ्यो त तपाईँले आफ्नो कम्प्युटरमा गएर यो डाउनलोड भएकोमा हामी चाहिँ हेर्न पाउँछौँ है। ल यहाँ चाहिँ अलरेडी छ मेरोमा, मानौँ मैले यसलाई मेरो चाहिँ जिप फाइलमा चाहिएको, यसलाई हामी राइट क्लिक गरेर एक्सट्र्याक्ट हियर गरिदिने, र एक्सट्र्याक्ट हियर गरिसकेपछि तपाईँले यहाँ चाहिँ यस्तो फन्ड चाहिँ आउँछ तपाईँको है। र यस्तो फन्ड आइसकेपछि तपाईँले यसलाई राइट क्लिक गरेर मानौँ मैले सेन्ड टु डेस्कटप, डेस्कटपमा चाहिँ मैले डाइरेक्ट चाहिँ पठाइदिएँ। यही डेस्कटपमा मानौँ मैले यो फोनको लिङ्क पनि म तपाईँहरूलाई के गरिदिन्छु त हालिदिन्छु है। र यसलाई इन्स्टल गर्नको लागि राइट क्लिक गरेर के गर्नु पऱ्यो त यहाँ छ इन्स्टल, इन्स्टलमा क्लिक गरिदिने। मेरोमा अलरेडी छ, त्यही पनि मैले फेरि चाहिँ गरिदिएँ। यसरी चाहिँ हामी के गर्न सक्छौँ त हिमाली फन्ड चाहिँ फन्टासी हिमाली फन्ड चाहिँ इन्स्टल चाहिँ गर्न सक्छौँ है। ल अब हामी यसमा जाऊ है, अब एक्सेलमा गएर मानौँ मैले यसलाई सपोज अनमर्ज गरिदिएँ। मानौँ मलाई यति सेलमा है नेपालीमा अथवा हामीले नेपालीमा क्यालकुलेसन गर्नु पऱ्यो प्लस माइनस अथवा जे पनि गर्नु पऱ्यो भने तपाईँले यहाँ गएर के गर्नु पऱ्यो त फर्स्टमा हामीले यहाँ गएर फन्टासी भने फन्टासी है हिमाली भनेर सर्च गर्ने र इन्टर चाहिँ गरिदिने, र यसको साइज मानौँ मैले डिफल्ट नै हाल्थेँ है। अब तपाईँले यहाँबाट मानौँ मैले ल सपोज मानौँ मैले यति सेललाई मानौँ मैले मर्ज चाहिँ गरिदिएँ। पहिला हामी चाहिँ एउटा क्यालकुलेसन गरेर हेर्छौँ, यहाँबाट हामी नम्बर प्रेस गर्दा नि अब डाइरेक्ट नम्बर नै आउँछ है, किबोर्डबाट नम्बर नै गर्दा तपाईँको नम्बरै आउने हो। अब तपाईँले मानौँ मलाई सपोज मल्टिप्लाई प्लस अथवा केही कुराहरू गर्नु पऱ्यो, सपोज ल मानौँ मैले यहाँ गएर यसलाई मैले डेट हालिदिएँ है, ल यति सेललाई मैले सिलेक्ट गरेर यहाँबाट मर्ज गरिदिएँ। मर्ज गरेर मानौँ मलाई एड चाहिँ गर्नु पऱ्यो भनेपछि जोड गर्नु पऱ्यो है। ल यहाँबाट मानौँ मैले सपोज पहिला एउटा इङ्ग्लिस फन्ड एड गरेँ, ल यसको मानौँ मैले सपोज यहाँ गएर एड भनेर राखिदिएँ है, एड भनेको प्लस गर्ने,
त्यसपछि मानौ मैले यतापट्टि है यतापट्टि सिलेक्ट गरेर यसलाई पनि मैले मर्ज गर्दिए है र यहाँबाट मानौ मैले यसको नि मानौ मैले इंग्लिशमा लेख्दै सपोज अहिले ल यसमा गएर मानौ मैले सब्ट्र्याक्सन सब्ट्र्याक्सन लेखिदिए है त्यसपछि यतापट्टि मानौ मैले यतिमा पनि सिलेक्ट गरेर ल यतिमा पनि सिलेक्ट गरेर मर्ज गरेर यसको नेम नि मानौ मैले सपोज यहाँ पहिला इंग्लिशमा लेखिदिए है यहाँ गएर सपोज मानौ मैले मल्टिप्लाई भनेर राखेँ है ल त्यसपछि अर्को मानौ मैले यसलाई पनि मानौ मैले के गरेँ त सिलेक्ट गरेर मर्ज गरेर यसको नि मानौ मैले फर्मुला चाहिँ सपोज डिभाइड भनेर राखेँ है यहाँ गएर डिभिजन भनेर राखेँ ल अब हामी एक्सेलमा के गर्न सक्छौँ त हामी प्लस माइनस र तपाईँले यहाँबाट हामी मानौ मैले यसको कलर नि गरिदिएँ सपोज है यसलाई पनि मानौ मैले कलर गरिदिएँ ल यसलाई पनि सपोज यहाँबाट कलर हालिदिएँ ल यसलाई पनि यहाँबाट कलर चाहिँ हालिदिएँ है ल कलर गरिसकेपछि मानौ मैले यो सबैलाई यहाँबाट बोल्ड पनि गरिदिएँ अलि माथितिर लगेँ ल अब मानौ मैले यहाँ गएर नम्बर चाहिँ सपोज अब हामी डिभिजनसम्म जस्तै प्लस माइनस डिभाइड र मल्टिप्लाई यति कुरा पहिला नेपालीबाट गर्छौँ हामी र भोलि चाहिँ अर्को भिडियो चाहिँ लिएर आउला फेरि ल आज हामी चाहिँ यसमा चाहिँ एड गर्ने मल्टिप्लाई गर्ने डिभिजन र माइनस गर्ने मात्रै चाहिँ कुरा चाहिँ गर्नेछौँ यो भिडियोमा ल अब तपाईँले मानौ मलाई यहाँ किबोर्डमा डाइरेक्ट लेख्नु मिल्छ है 20 लेखेँ मानौ मैले यहाँ गएर 20 लेखेँ सब यो दुइटालाई जोड्नु पऱ्यो इक्वल टु हामी गर्ने डाइरेक्ट 20 प्लस के गरिदिने त यहाँ चाहिँ 20 राखिदिने इन्टर गरिदिने ठ्याक्कै 20 20 कति भयो त 40 भनेर आउँछ है अथवा अर्को तरिका हामी डाइरेक्ट यहाँबाट सम गर्दा नि भयो र यहाँबाट इन्टर गरिदिने कुरा हो है ल अर्को तपाईँको मानौ मैले सपोज माइनस गर्नु पऱ्यो सपोज यहाँ 80 लेखेँ 80 मानौ मैले 90 लेखेँ किबोर्डको नम्बरबाट युज गर्नु है डाइरेक्ट आउँछ अहिले केही गर्नु पर्दैन यो फन्टासी हिमाली फन्डबाट हामीले टाइप गऱ्यो भने त यो डाइरेक्ट नम्बर युज गर्न मिल्छ किबोर्डबाट मानौ मैले सपोज डाइरेक्ट तपाईँले अब इक्वल टु माइनस गर्नु पऱ्यो भने ल मानौ मैले 90 माइनस सपोज हामी के गर्नु पऱ्यो त 80 है क्लिक गरेर इन्टर हानिदिने 10 आयो यसै चाहिँ के गर्न सक्छौँ त हामी नेपालीमा चाहिँ एक्सेलमा चाहिँ के गर्न सक्छौँ त हामी क्यालकुलेसन चाहिँ गर्न सक्छौँ हामी मानौ मैले यहाँ गएर मल्टिप्लाई गर्नु पऱ्यो ल 20 मल्टिप्लाई मानौ मैले 30 लेखेँ 20 नै लेखिदिएँ अब यहाँबाट हामीले मल्टिप्लाई गर्नको लागि मैले हिजो नै फर्मुला के भनेको थिएँ त पट आउट भनेको थिएँ है ल अब तपाईँले यहाँबाट डाइरेक्ट ऊ गर्दा नि भयो जस्तै यहाँ गएर हामी अटोसम्म जाने है अटोसम्म गएर यहाँबाट हामी प्रडक्ट भनेर लेख्दा नि भयो है यहाँबाट प्रडक्ट भनेर लेख्ने ल यहाँ छ प्रडक्ट मानौ मैले डाइरेक्ट यहाँबाट नम्बर जस्तै 20 गरेँ यो नम्बर 2 सपोज 20 गरिदिएँ र दुवैलाई मैले ओके हानिदिएपछि 400 ठ्याक्कै आउँछ है हामी यहाँबाट पनि के गर्न सक्छौँ त डाइरेक्ट गर्न सक्छौँ अथवा अर्को तरिका भनेको इक्वल टु गर्ने र हामी 20 त्यसपछि किबोर्डबाट मल्टिप्लाई 20 क्लिक गरिदिने र इन्टर हानिदिने है डाइरेक्ट चाहिँ गर्न सक्छौँ हामी अर्को आयो डिभाइड है मानौ मैले 400 डिभाइडेड मानौ मैले 200 गरेँ है भनेपछि यहाँ इक्वल टु गर्ने इक्वल टु गरिसकेपछि हामीले यो 400 किबोर्डबाट डिभाइड प्रेस गर्ने त्यसपछि 200 क्लिक गर्ने त्यसपछि इन्टर हानिदिने है ठ्याक्कै 2 एन्सर आउँछ यसरी चाहिँ हामी के गर्न सक्छौँ त एक्सेलमा चाहिँ नेपालीमा चाहिँ क्यालकुलेसन चाहिँ गर्न सक्छौँ हामी यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सेयर सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला थ्याङ्क्स फर वाचिङ युट्युबमै भिडियो है